यहाँनिर फेरि आग लागि भइरहेको छ, यहाँ त पुरै जले ऊ त्यो गाडी गइसक्यो, त्यो धुलो खान्छु म त त्यहाँ एकछिन रेस्ट गर्छु यहाँ एकछिन बसिगयो भयो त यहाँ जाम परायो। नेपालको हामीले नेपाललाई ट्याक्स तिरेको फाइदा हामीलाई यहीँ दिन्छ सरकारले, यस्तो भएपछि हेलो युट्युबर कम ब्याक टु एनदर ब्लग। आइ सबैजना सन्चै राम्रै हुनु ल, म नि सन्चै राम्रै छु है, न्यु डे न्यु ल भन्नुपर्छ। फेरि म आज मोटो ब्लग यसो गराइदिउँ भने बुटोलतिर म इमर्जेन्सी बुटोल आउनु परेको थियो, त्यहाँ म बुटोल जाँदा चाहिँ भिडियो बनाएन अनि अझ फर्किएर बिचबाटमा आएर चाहिँ त्यही पनि अझै म डुम्रेको भित्रीबाट है, यो मेरो भिडियो हेर्ने अनि यतातिरको लोकलहरूलाई चाहिँ थाहा होला होइन, डुम्रेको लोकल भित्री बाटो भनेर म तानसेन हुँदै जाने एउटा बाटो छ, यहाँबाट चाहिँ म कुसुम खोला निक्लिनु जान्छु अनि त्यो बाटो हिँडे बन्द थियो कि पहिला, तर म आज यसो सोधेर गरेको अनि खुलेको रहेछ, त्यही भएर यहाँ अहिले यो बाटो आएर अनि बिच बाटोबाट म चाहिँ यसो भिडियो सुट गरौँ न त भनेर म चाहिँ सुरुवात गरेछु है। लेट्स सी अब के हुन्छ, यसो बाटोमा देखाउँछु। अब सब ठिकै छ, अगाडिको भिडियोलाई जेस ठिकै माया गर्नुभएको छ, जेस अझै माया देखाइदिनु होला, कमेन्ट गर्नु होला कस्तो भिडियो लाग्छ होइन, माया गर्ने होइन कस्तो लाग्छ, के लाग्छ आफ्नो राय सल्लाह सुझाव दिनु होला, त्यही भन्न चाहन्छु। त्यही यसो साथी आफ्नो साथीभाइ सर्कलहरू छ भने त्यसो सेयर पनि गरिदिनु होला, त्यही त हो माया लाग्छ होइन, यसो बाटोमा भेटाउन त होइन, यस्तो छ रमाइलो, यस्तो आनन्द छ। आई डोन्ट नो अब के कुन गाउँ हो यो, मलाई यतात्र बिचको गाउँमा यो मलाई खासै थाहा छैन क्या, एउटा यहाँबाट चाहिँ कुसुम खोला निस्किनु जान्छु, मलाई त्यति थाहा छ कुसुम खोला चाहिँ जान्छ योबाट एकदम फास्ट ट्र्याक हो यो खुल्यो भने चाहिँ हामीलाई एकदम सजिलो हुन्छ क्या, यहाँबाट हाम्रो सिजी सिमेन्ट फ्याक्ट्रीमा निस्किनु जान्छ यो बाटो निस्किने प्लान हो, सी कहिलेसम्म बन्छ त्यही त हो नेपालको काम, त्यही पनि ल इन्जोय द रोड पिस। अब हाम्रो यात्रा चाहिँ मेरो यात्रा चाहिँ सुरु भयो, तर पुरा वान एन्डले चल्छ, दामी दामी छ यस्तै बाटोहरू कुलुर दामी भयो मजा छ, यो बाटो पिजु नलागेको छ क्या, त्यही भएर यस्तो ग्राभेलहरू बिछाइरहेको छ क्या, काम हुँदैछ यहाँ चाहिँ, यस्तै काम भइरहेको छ। गाडीले उठ्यो नि है मलाई आमामा धुलो सत्तर, म त्यसो रेस्ट गर्छु एकछिन, त्यही अगाडि यही बाटो सर यसरी गाडीहरू चाहिँ आइरहन्छ, यसरी म बस्छु यहाँ धुलो खान्छ, र त आगो लागि भइरहेको छ यहाँनिर हत्तेरि, जहाँ पनि आगो लागि भइरहेछ, यो जङ्गल पनि आगो लागेको छ, यहाँनिर फेरि आगो लागि भइरहेको छ, यहाँ त पुरै जले ऊ त्यो गाडी गइसक्यो, त्यो धुलो खान्छु म त त्यहाँ एकछिन रेस्ट गर्छु यार, भयो धुलो खानु मलाई ढिलाइन छैन, यस्तो छ मेरो हालत बाइक चलाउँदाखेरि, ल यहाँनिर फेरि आगो लागि भइरहेछ, अरू फेरि जताततै आगो लागि भइरहेछ क्या, यो जङ्गल यस्तो त्यहाँ गर्मी यस्तो बढिरहेछ, तातो भएछ रोक्दो रहेछ, म यहाँनिर आइपुगेँ, यहाँ त यहाँ आउँदा पारि यस्तो आगो लागिरहेछ र त्यही जङ्गलमा, त्यसले त निभाउनु सकिन्थ्यो होला, कोही छैन मान्छेहरू, त्यो पुरै जल्ने होला है, तिमीको जनावरहरू कहाँ गएको होला, जताततै आगो लाग्छ अहिले चाहिँ, यो के यो वर्ष त के हो के हो, जताततै आगो लाग्यो उयो आगो लागि रहेछ, तर यहीँनिर पानी छ त्यहाँबाट त्यहीँ फाल्न पाए त नि, त्यसलाई एक्लै के नि सकिन्न, ल बाइक पनि आयो फेरि, योबाट चाहिँ हिँडिरहन्छ बाइकहरू यताउति, ओ माई गॉड, जताततै पुरै जङ्गल भरि आगो लाग्छ, तलदेखि माथिसम्म पुरै आगो लागेछ क्या, सेट ल गाइज यस्तै सपोज कति बज्यो, ओ माय गॉड एक बजिसकेछ, एक बज्छ, म 12 बजेतिर हिँडेको थिएँ बुटोलाड, ल एक घन्टा मात्रै यहाँ आइपुगेँ। गोठाला त कोही छैन त यार, गोरु मात्र छ है जङ्गल, यो बाटोमा पुरै जङ्गलै जङ्गल हो क्या, पुरै जङ्गल हरियो भनेको एउटा पछाडिपट्टि छ हौ, त्यहाँबाट पनि आउने बेलामा छ
अरे पूरे जंगल है राइट आइपुगेँ म योबाट आएँ अब म योबाट जाने हो यहाँदेखि म अब छरा बतासे अनि अम्लावास हुँदै अनि म घर पुग्छु है त अनि यो पछाडिको बाटो चाहिँ यहाँ त तानसेन ट्रेड आउने बाटो योबाट नै आउँथ्यो योबाट नै आउँथ्यो तर म चाहिँ योबाट आएँ योबाट आएको भए चाहिँ मलाई फास्ट हुन्थ्यो कि के अरे यो बाटो पछाडिको तानसेनको बाटो आएको मलाई स्लो हुन्थ्यो कि लङ पर्थ्यो यो चाहिँ फास्ट छ अब त्यो गयो तोड्यो त दुइटा एउटा यता गयो र त म यो बाटो जान्छु ल है त गाइस लेट्स गो बेबी ठुलो गर्मी देखेर त यहाँ आउँदा त म कति आनन्द हुने अलिअलि गुराँस चाहिँ यहाँनिर एउटा गुराँस रहेछ त यो बाटो गुराँस फुलेर पनि झरिसक्यो क्या हो लडेको छ अरू बाटोमा मैले गुराँस दिएँ नि तपाईँहरूले देखाउँछ है त भिडियोमा ओके लेट्स गो ओके छोरा बता चाहिँ कति यार तराई यहाँनिर फेरि बाटो बन्द रहेछ खन्दो रहेछ यस्तो यहाँ सिने यहाँ ढुङ्गा लगेको छ एकछिन टाइम लाग्दिने भयो हप्याएको एकछिन खस्न त खस्दैन किन ढिलोडा भनेको त मासँग पुरा उयो के भयो एकछिन यहाँ बस्छु फ्यु सेकेन्ड बसेपछि अनि अनि जङ्गलमा गएर एकछिन बस्नु पऱ्यो त रेस्ट गर्नु पऱ्यो यस्तो थका लाग्यो जोदेखि नन स्टप हेरेको त अलिक थका लाग्यो एकछिन बसिगयो नि त है त यहाँ जाम पऱ्यो है यस्तो छ हालतमा जसमत यो नेपालको हामीले नेपाललाई ट्याक्स तिरेको फाइदा हामीलाई यहीँ दिन्छ है सरकारले यस्तो भएछ यहाँ म एकछिन बस्छु यहाँनिर बाइक राखेँ म चाहिँ कटसबारी भन्ने ठाउँमा आइपुगेँ यहाँ एकैछिन बस्छु म आमा यस्तो भइएछ नि चिन्दैन हो मान्छेले ग्लास हेर्नु न कस्तो होला देखेको छैन होला तर खासै लास्टै दुधै दुधै होला यस्तो चाहिँ परिस्थिति ल एकछिन बस्छु म लैदेखि म कोक लिएर आएको थिएँ पुन्टे कोक टक्क कोक खाँदियो एकछिन रेस्ट गरेर जान्छु होला ल ओके अल राइट ल बस्यो यार लगभग 15-20 मिनट जति अब ल म लागेँ अब त्यही हो बाटो अब म खासै बाटो खिच्दिनँ होला सायद होइन बाटो यही बाइक यहीँ छ यहाँ भलिबलको गेम चाहिँ यहीँ भएको यस्तो हाम्रो पालिकाहरूको गेम चाहिँ यहीँ उयो यहीँनिर अगाडि ग्राउन्डमा हुन्छ क्या ल है त गाइस अब म लागेको मिल्यो भने यस्तो एक दुईवटा सर्ट खिच्छु नत्र नै सिधै घर घर भेटाउला नि त ओके म अम्लावास धजा भन्ने कटेर अहिले चाहिँ म दिगाको जङ्गलमा आएको छु है दिगो हेलो यो गाउँलाई दिगो चाहिँ भन्छ है म अहिले दिगा आइपुगेँ अबको म धेरै भनेको 20 मिनटमा चाहिँ 20-25 मिनटमा चाहिँ घर पुग्छु होला सायद लडेको छ रमाइलो भइरहेछ एक्लै एक्लै भए पनि यस्तो रेस्ट गर्दै गर्दै चलाउँदै ठिकै भइरहेछ बाटोहरू यस्तै छ है पुरै अफरोडै हो जाने हो म त अलिअलि अन रोड थियो त अगाडि बतासेसँग के अरे अम्लावाससम्म यहाँ त अब पुरै अफरोडै हो यस्तै आनन्दले जान्छु म बिस्तारै बिस्तारै झन् यो जङ्गलमा चाहिँ अहिले आगो लागेर गइन्छ है नत्र त पुरै लागेछ क्या जताततै जताततै यस्तो चाहिँ बाटा अटो कटिया अटो आइरहेको यार झापे ल है त गाइस म यहाँ पारीको गाउँ सोमाथिको गाउँ अँ म त्यहीँ हुँदै जाने हो अँ आइपुग्न लाग्यो त्यो बाटो त राम्रो बनाएको छ योबाट कस्तो थियो यार अझै राम्रो बनाएको छ ब्रेकर त बबाले बबाल बनाएको छ यार अहिले चाहिँ अरे रे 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 ब्रेकर त अरिप छ त
Let's go, baby. On the mark, you're going to go here. In the driveway, finally, we are at a home on the birthday. Oh, master, got it. That is a whistle. Stand up for a crush of that in the garage. All the other people are talking. Guys, cost the lag of video. So, comment on the below or to be able to let the last see you in the next vlog. Guys, see you soon. Peace. What? Ah, shit.